कक्षा एघार र बाह्रको परीक्षा आवेदन फर्म बुझाउने म्याच थप युरोकपको नकआउट चरण आजबाट दुईवटा महत्त्वपूर्ण खेल हुँदै सवारी चालक लाइसेन्सका लागि अब नयाँ नियम बिस प्रश्न सोधिने राष्ट्रपतिलाई चितोर्ने कम्पिटिसन नै चलेको केपी ओलीको भनाई प्रचण्डलाई राजाकै समर्थनमा लाग्न सुझाव वैवाहिक जीवनमा बाँधिन् नायिका सन्ध्या केसी सीमा क्षेत्रमा भारतको मनपरी एकतर्फी रूपमा वर्षायाममा समेत बाँध नमस्कार नेपालमा स्वागत छ आजका मुख्य खबरका साथमा हामी उपस्थित भइसकेका पहिलो खबरमा रहेको छ कक्षा एघार र बाह्रको रजिस्ट्रेशन तथा परीक्षा आवेदन फारम बुझाउने म्याथ थप भएको छ राष्ट्रिय परीक्षा बोर्डले दुई हजार अठहत्तर असार बीस गतेसम्म रजिस्ट्रेशन तथा परीक्षा आवेदन फर्म बुझाउने म्याथ थप गरेको हो यसअघि रजिस्ट्रेशन तथा परीक्षा आवेदन फर्म बुझाउने म्याच चैत्र मसान्तसम्म रहेको थियो चैत्र मसान्तसम्म फारम बुझाउन छुट भएकाहरूलाई दोब्बर दस्तुर लिने गरी बीस गतेसम्म म्याथ थप गरिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पोखरेलले जानकारी दिएका छन् खेल प्रसङ्गमा युरोपको विभिन्न एघार सहरमा जारी सोह्रौं संस्करणको युरोकप फुटबलको नकआउट चरण अर्थात अन्तिम सोह्रका खेलहरू आजबाट शुरू हुँदैछन् नकआउट चरण अन्तर्गत शनिबार राति दुई खेल हुँदैछन् पहिलो खेलमा वेल्स र डेनमार्क हिँड्दा दोस्रो खेलमा इटाली र अस्ट्रिया प्रतिस्पर्धा गर्नेछन् एउटा अर्को महत्त्वपूर्ण खबर रहेको छ सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षाका लागि ल्याएको नयाँ नियम साउन एक गतेदेखि लागू गर्ने भएको छ यसअघि जेठ एक गतेदेखि लागू हुने गरी जारी भएको भनिए पनि निषेध आज्ञाका कारण देशभर नै लाइसेन्सको परीक्षा रोकिएको थियो बीसवटा वस्तुगत बहुत्तर प्रश्न सोधिनेछ तीस मिनटको परीक्षामा उत्तीर्ण हुन न्यूनतम सत्तरी अङ्क ल्याउनु पर्नेछ लिखित परीक्षा पास भएका परीक्षार्थीहरूले आफ्नै सवारी साधनबाट ट्रायल परीक्षा दिन सक्नेछन् तर त्यसका लागि मोटरसाइकल तथा स्कुटर कम्तीमा पञ्चानब्बे सीसीको इन्जिन भएको कम्तीमा बाह्र सय मिलिलिटरको व्ल बेस भएको मोटरसाइकलमा म्यानुअल ट्रान्समिसन भएको व्विल होल्ड र हिल असिस्ट समान प्रकृतिको भएको र सवारी दर्ता तथा तेस्रो पक्ष बिमा अध्यावधिक भएको हुनुपर्नेछ राजनीति प्रसंगमा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले राष्ट्रपतिको आलोचना गर्ने प्रतिस्पर्धा भइरहेको बताएका छन् पूर्व राष्ट्रपति प्रदीप ग्यावाली मन्त्री पदमा रहँदा विभिन्न सार्वजनिक कार्यक्रममा दिएका मन्तव्यहरू समेटिएको पुस्तकसहित परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले निकालेको चारवटा पुस्तक विमोचन गर्दै ओलीले विपक्षी नेताहरूबीच राष्ट्रपतिलाई चितोर्ने कम्पिटिसन नै चलिरहेको आरोप लगाएका बरु प्रचण्ड लगायतका नेताहरू राजाकै समर्थनमा लाग्न समेत उनले सुझाव दिएका छन् फिल्मी खबरमा नायिका सन्ध्या केसीले कानुनी विवाह गरेकी छिन् उनले सामाजिक सञ्जालको माध्यमबाट आफू वैवाहिक जीवनमा बाँधिएको जानकारी दिएकी हुन् खुशी सेयर गरेपछि मात्र वास्तविक हुन्छ भन्दै उनले आभूषण ज्योति कंशकारसँग बिहे गरेको उल्लेख गरेकी छिन् काठमाडौँ झापा रौतहट परासी भैरवा सीमावर्ती क्षेत्रमा बनाइएका अनाधिकृत भौतिक संरचना हटाउनुको सट्टा भारतले नेपाली भूभागलाई थप असर पुग्ने गरी बल मिचाइपूर्वक निर्माण कार्य जारी राखेको छ केही स्थानमा जिल्ला प्रशासन कार्यालय र सशस्त्र प्रहरी बल एपीएफको एप पहलमा काम रोकिए पनि दीर्घकालीन असर पार्ने पर्खाउ सड़क बाँध तडबन्ध निर्माणका काम भारतले धमाधम अघि बढ़ाइरहेको छ बित रहे असार एघारका महत्वपूर्ण प्रमुख खबरहरू हामी अन्य अपडेटका साथमा डिवा नेपालमा पुनः उपस्थित हुने नै छौँ डिवा नेपाल हेर्दै गर्नुहोला भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला बिदा दिनुहोस् नमस्कार